हामी चाहिँ भर्खरै पर चाहिँ बाट यहाँ बारी हेर्न औषधी हेर्न भन्दै आएको बहिनीको घरमा आएको बलकोट यो चाहिँ सालबोट होइन सालबोट भन्दो रहेछ पाक्न चाहिँ पाकेर चाहिँ भइसकेर छन् अब अर्को ठाउँ जाँदैछौँ हामी अब अर्को ठाउँ जाँदा कस्तो हुन्छ आएको भएर होला रमाइलो लाग्छ आँखा शीतल पनि छ सल्लाहरू सालहरू रहेछन् युरी छन् उहाँ चाहिँ ज्वाइँले मोबाइल चाहिँ हेरिरहनु भएको छ यता हेर्नुहोस् यता हेर्नु यता उहाँले चाहिँ मोबाइल खोलिरहनु भएको त्यहीँ बारी हेर्न बेल कि उस पनि औषधी पनि खायौँ एकदम राम्रो छ घुम्दै घुम्दै डुल्न यहाँ के को खाल्छ सल्लाह के को खाल्छ हो यहाँ औषधी पनि खाएर हिँड्दैछौँ खाएन औषधी एकचोटि खाइसक्यौँ अझै खाँदैन हामी चाहिँ ओह्रालो लगाइसक्यौँ अनि अर्को बाटो सल्लाह यस्तरी हिँड्नु है चाहिँ भिडियो गर नानी हामी चाहिँ अब तल पुरै जङ्गल है पछि छु नानी चाहिँ भिडियो गरिरहेछन् पछि चाहिँ ए लर्किनु ल सुस्तरी धेरै वर्षमा आइयो अब कति वर्षमा आउने हो त्यही भएर भिडियो गरेर लगेपछि हेर्न हुन्छ हामी चाहिँ भिडियो गर्दैछौँ ठिक छ बाटोमा चाहिँ हेरेर हिँड्नुपर्छ है सल्ली पिरल चाहिँ झर्या रहेछ सल्ली पिरल पुरै हेर्दै मैले यो बेटा यो के हो यो के अरे भेड यसलाई आज चाहिँ घर हिँड्नु हामी अझै तल ऊ त्यो घर हामी हिँड्दैछौँ यहाँ यिनी के भेडो पनि भेटाएँ मैले भेड के हो हावा चलिरहेको हामी चाहिँ पुगिसक्नलाई यो घर कोही बस्नु भएको छ भिनाजु नि आउन थियो भिनाजु गइसक्न खुट्टा दुखेर हामी चाहिँ अहिले बारी घुम्दैछौँ एकदम रमाइलो हो आउँदै मैले यो पनि भेटाएँ भेडो यो सल्लाहको यसभित्र खानी पनि हुन्छ के बेटा यसमा चाहिँ छैन चाहिँ रित्तै है साग ल्याउनु भनेर आएको सागै रहन्छ फुलिसकेछ भइए त
नाम चाहिँ के हो मलाई पनि थाहा छैन। देख्दा चाहिँ भोइकटर जस्तो देखिन्छ तर यो भोइकटर होइन। यो चाहिँ फेरि पहाड मात्र हुन्छ नि करिनाकै हुन्न। यहाँको भ्यू हेर्नु कस्तो दामी। हामी चाहिँ भोलि होटल गइन्छ। आज चाहिँ दिदीले घुमाउन हामीलाई यसबाट चाहिँ माटो निकाल्यो। आफ्नै सुमा पछाडि हिँडेको हिँड्छु। अगाडि एउटा आमा पनि केले बाख्रा उसले खान्छ। यसको नाम के हो र? यसको नाम के हो र? यसको नाम केतुकी। केतुकी ए यसको नाम केतुकी हो अरे। बल्ल थाहा भयो। कति ठुल्ठुलो हो ए के कति ठुल्ठुलो। यसमा अझै एउटा दाना पनि